नमस्कार, कार्यक्रममा स्वागत छ। म निखिल आचार्य। पछिल्लो समय हाम्रो समाजको बारेमा बुझ्नु पर्दाखेरि कतिपय ठाउँमा जनचेतना अभावका कारणले गर्दाखेरि घटनाहरू बढेका भन्ने कुरा उठ्न थालेको छ। यो सँगै प्रदेशमा विकासका पूर्वाधारहरूको अवस्था के छ भन्ने विषयमा आज हामी सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका मन्त्री लालबहादुर खड्कासँग कुराकानी गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, कार्यक्रममा तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अहिलेको अवस्था हेर्नुपर्दाखेरि हाम्रो समाजमा कतै कुलत, कतै दुर्व्यसनी, कतै लागु औषध, कतै विभिन्न हाम्रा कुप्रथाका कारणले गर्दाखेरि, अन्धविश्वासका कारणले गर्दाखेरि समाजमा एक प्रकारको अपराध बढेको हो कि भन्ने खालको विश्लेषण हुन थालेको देखिन्छ। के छ यो विषयको जिम्मा पाएको मन्त्रालयको तपाईँ मन्त्री हुनुहुन्छ, हाम्रो समाजमा एक प्रकारका चेतना सन्देश अथवा कसरी समाजलाई सुमार्गमा लैजाने भन्ने हिसाबले चाहिँ के काम भइरहेको छ मन्त्रीज्यू? अहिले हामीले पनि यसो हेर्दाखेरि वास्तवमा यो खालका घटनाहरू अत्याधिक बढेका छन्। खास गरिकन यो बिचमा दुर्व्यसन र लागु औषध त अत्यन्तै बढी छ, मतलब बिगबिगी नै भएको अवस्था हो। हामी दुई वर्ष कोभिडका कारणले कोभिडमा अलिक बढी केन्द्रित भयौँ, लकडाउन भयो, अनि विद्यार्थीहरूले खास गरिकन टिनएजका बालबालिकाहरू स्कुल नगएर घरै बसे, अनि आमा बाबुले पनि कति घर बस्ने हो भन्ने थाहा नभइसकेपछि अलिकति बढ्ता माया गरेर उनीहरूलाई एक खालको छुट दिए उनीहरूलाई घुम्ने उ गर्ने। अहिले हेर्दाखेरि धेरै बच्चाहरू त्यसरी चाहिँ मतलब भएको अवस्था एकातिर छ भने अर्कोतिर अब हामीले लकडाउनका कारणले खास गरी अब यो खालका चेतनाका कार्यक्रमदेखि लिएर अन्य सबै कार्यक्रमहरूलाई हामीले रोक्यौँ। हामी स्वास्थ्य मात्रै केन्द्रित भयौँ। त्यसो हुँदा ती कुप्रथाहरूले, झाउपडी प्रथा लगायतका अरू थुप्रै कुराहरूले पनि अझ परिचय पाएको अवस्था छ। हामी अब राज्यका सबै संयन्त्रहरू, अन्य विकास साझेदार सङ्घ संस्थाहरू, अभियन्ताहरू, नागरिक समाजसँग पनि यो विषयमा अझ व्यापक छलफल गर्नुपर्छ भन्ने तहमा हामी छलफल अगाडि बढाइरहेका छौँ। तर पनि फेरि अब हामीलाई यो कोरोनाले अहिले छोडिसकेको अवस्था होइन, केही चाहिँ मलाई अलिकति कम भएको आवाज त हो, तर फेरि अहिले तेस्रो भेरिएन्टको हल्ला जुन छ त्यसले फेरि हामीलाई नयाँ ढङ्गले सोच्न बाध्य बनाएको छ र हामी त्यो तयारीमा लागिरहेको अवस्था छ। मन्त्रीज्यू, यो वर्षको बर्खामा होइन बाढी पहिरो लगायतका विपदमा धेरै ठुला घटनाहरू क्षति हामीले भोग्नु पर्यो। तपाईँ आफै पनि प्रदेशका विभिन्न ठाउँमा स्थलगत अवलोकनमा पनि तपाईँ आफै गएर बुझ्नु पनि भएको छ। ती घटनाहरूले पनि महिला, बालबालिका, ज्येष्ठ नागरिक अलि बढी प्रभावित भएको देखिन्छ। अहिले फेरि अब जाडो र शीतलहरको सिजन आउनै लाग्यो। यो हेर्दाखेरि यो वर्गलाई, जस्तो कि महिलाहरूलाई, ज्येष्ठ नागरिकलाई र बालबालिकाहरूलाई मन्त्रालयले कस्तो सहयोग गरिरहेको छ? होइन, हामी यसपालि हामीले बजेट र कार्यक्रम बनाउँदा पनि हामीले बढी स्वास्थ्यमा लक्षित र कोरोना लक्षित बजेट बनायौँ र पछिल्लो बेला अपरझटै त्यो कुरा आइलाग्यो। हामीले पछिल्लो बेला अब प्रधानमन्त्री पनि यहाँ भ्रमणमा आएको बेला सुदूरपश्चिमलाई छुट्टै प्याकेज बनाएर जानुपर्छ भन्नुभयो उहाँले। हामीले त्यही ढङ्गको छलफल अगाडि बढिसकेपछि हामी केन्द्रको पर्खाइमा पनि छौँ, केन्द्रले के कस्तो खालको सहयोग गर्छ र थप हामीले के गर्न सकिन्छ भनेर। अहिले हामीले कृषिमा जुन खालको क्षति भएको छ त्यहाँ अलिकति राहत दिने काम चाहिँ को तयारी भइरहेछ त्यो पनि। त्यस पछाडि अब भौतिक संस्थाहरू, सदरमुकाम जोड्ने बाटो लगायतका धेरै विषयहरू छन्, त्यसलाई कसरी चाहिँ मतलब पुनर्व्यवस्थित गर्ने भन्नेमा पनि हामी छलफलमा छौँ। त्यो सँगै अहिले विद्यालयका त भवनहरू छेद भएको, कहीँ त विद्यालयको कुनै भवनै नरहेको अवस्था पनि छ, त्यसलाई पनि हेरिरहेको छ। त्यो सँगै अब अरू मानवीय ढङ्गले के सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफलमै छौँ, तर हामी पर्खाइमा छौँ। सङ्घीय सरकारले पनि अब यो यसलाई अत्यन्त महत्त्व दिएर अगाडि बढाए हुनाले, प्रधानमन्त्री आफै चाहिँ मतलब स्थलगत पनि भ्रमण पनि गरिसक्नु भएको हुनाले, र पछिल्लो बेला हामी यहाँको मन्त्री परिषदसँग उहाँले बसेर छलफल गर्दा मैले एउटा प्याकेज पठाउँछु भन्नुभयो, अनि त्यसलाई नै हेरेर अनि त्यस पछाडि हामीले के थप गर्न सकिन्छ र संयुक्त रूपमा कसरी जान सकिन्छ भन्ने विषयमा हामी छलफलकै क्रममा छौँ अहिले। मन्त्रीज्यू, कतिपय ठाउँमा न्यानो कपडा वितरणको कुरा सुनिएको थियो, खास गरी अहिले जाडो र शीतलहरूबाट नागरिकलाई सहायता दिन त्यहाँबाट बचाउन के प्रयास भइरहेछ? त्यो अब कुनै संस्थागत रूपले र अन्य ढङ्गले त्यो न्यानो कपडा वितरण गरिया होला, तर सरकारले योजना बनाएर अहिले त्यहाँ त्यो तहसम्म आइपुगेको अवस्था होइन।
अब खेलकुद विषयको कुराकानी गरौँ मन्त्रीज्यू. अहिले पछिल्लो समयमा कोरोना पछाडि लामो समय रोकिएका खेलकुद गतिविधिहरू बिस्तारै सुरु भइरहेका जस्तो चहल पहल सुरु भयो जस्तो देखिएको छ. मुख्यमन्त्री कप एकचोटि आयोजना भयो, त्यस पछाडि भएन. अहिले मन्त्रालयले खेलकुदमा अब प्रदेश सरकारका तर्फबाट केही प्रतियोगिताहरू आयोजना गर्ने तयारी छ? होइन, हामीले वास्तवमै खेलकुदलाई पनि यस अलिकति अब कोरोनाको तेस्रो लहर आउने भन्ने जुन खालको वैज्ञानिकहरूको भनाइ थियो, उहाँहरूको चाहिँ मतलब दाबी थियो, त्यो अनुसार पनि हामीले खेलकुदमा कार्यक्रम र बजेटहरूलाई व्यवस्थित गर्न सकेनौँ. पछिल्लो बेला जब अहिले अलिकति सहजता आइसकेपछि हामीले केही अगाडि सुदूरपश्चिम स्तरीय भलिबल प्रतियोगिता सम्पन्न गऱ्यौँ. अस्ति मात्रै महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि धनगढीमै सम्पन्न भएको छ. त्यसले हामीलाई अब मुख्यमन्त्री कप पनि अगाडि बढाउनु पर्छ कि भन्ने भएको छ, र हामी त्यो छलफलको प्रक्रिया अगाडि बढाएको छौँ. हामी सहमतिका लागि अर्थसँग र हामीले अनुरोध गरेका छौँ. अर्थको सहमति आइसकेपछि हामी मुख्यमन्त्री कपलाई पनि अगाडि बढाउने गरिकन हामी अगाडि बढाएका छौँ. अब विगतको खेल मैदानहरू पनि हामीले यस वर्ष हामीसँग जुन खालको बजेटको अभाव पनि भयो, र खास गरिकन अब त्यो भन्दा पनि महत्त्व स्वास्थ्यको कार्यक्रम र त्यसमा पनि कोरोनालाई हामीले केन्द्र भागमा राखेपछि त्यो विगतको हुँदै गरेको खेल मैदानलाई अझ थप केही काम छ भने त्यसलाई 10 लाख रुपियाँ प्रत्येक निर्वाचन क्षेत्र भनेर यसपालि पनि विनियोजित भएको छ. र त्यो मलाई लाग्छ अब कामको दौरानमा काम गर्ने चरणमा पुग्यो होला. मैले केही दिन अगाडि पनि अब त्यो त्यहाँ सम्झौता गरेर काम अगाडि बढाउने भनेको छु. र अब हामी खास गरिकन मुख्यमन्त्री कपलाई अलिकति व्यवस्थित गर्ने र त्यो अन्य खेल क्षेत्रमा रहेका अन्य सङ्घ संस्थासँग पनि समन्वय गर्ने र उहाँहरूसँग पनि साझेदारी गर्ने, निजी क्षेत्रसँग पनि साझेदारी गरेर कसरी प्रभावकारी रूपमा बनाउन सकिन्छ भनेर हामीले छलफल गरेर प्रस्ताव हामी अर्थमा पठाएको छौँ. त्यो प्रस्ताव स्वीकृत भएर सहमति भएर आइसके पछाडि हामी माघको अन्तिमतिर मुख्यमन्त्री कप गर्ने गरिकन तयारीमा छौँ. मन्त्री, अहिले मन्त्रालयमा त खेलकुद परिषद, युवा परिषद लगायतका थुप्रै क्षेत्रमा पनि अहिले जनशक्तिहरू तपाईँले उपलब्ध गराइसक्नु भएको छ. अहिले त्यहाँबाट चाहिँ के कस्तो उपलब्धि अथवा तिनीहरूले के फाइदा चाहिँ भइरहेको छ यहाँका नागरिकहरूलाई? अब यो हामी संरचनागत रूपमा पहिलो अभ्यासमा छौँ. अब प्रदेश सरकार बनिसके पछाडि लामो समयसम्म छलफलमै थियो, हामीले त्यसलाई सुरुवात गऱ्यौँ. त्यो पनि पूर्णता पाइसकेको अवस्था छैन. तर अब खेलकुद परिषदलाई हामीले अलिकति व्यवस्थित गरेका छौँ. युवा परिषदको पनि प्रदेश स्तरको जुन समिति हो उसले काम गरिरहेको अवस्था हो. त्यसका जिल्लागत संरचनाहरूलाई अझ पनि हामीले व्यवस्थित गर्न बाँकी छ. तर पनि अब अहिले सङ्घीय सरकारले पनि उनीहरू केन्द्रीय सङ्घीय स्तरको चाहिँ खेलकुद परिषद त हुने तल सबै प्रदेश सरकार मार्फत र यहाँको खेलकुद परिषद मार्फत पठाइसकेपछि अब त्यसलाई हामी प्रभावकारी रूपले अगाडि बढाउँछौँ. त्यो पनि हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ. अब क्याबिनेटमा गइसकेपछि एउटा निर्णय भइसकेपछि हामी त्यसलाई संस्थागत रूपले अगाडि बढाउँछौँ, त्यसले प्रभावकारी नै हुन्छ भन्ने लाग्छ. स्वास्थ्य क्षेत्रको कुरा अलि बढी उठ्यो मन्त्रीज्यू. पहाडी क्षेत्रतिर अब जिल्ला अस्पतालहरू सबै मन्त्रालय मार्फत नै छन् होइन, ती जिल्लाहरूमा कतिपय गुनासोहरू छ, कतिपय जिल्लाहरूबाट रेफर हुनुपर्ने अथवा जनशक्ति अभावका कारणले गर्दाखेरि उपचारका लागि प्रादेशिक अस्पतालसम्मै पुग्नुपर्ने अवस्था छ भन्ने कुरा आएको छ. तपाईँले बुझ्नु पनि भएको होला, जिल्ला अस्पतालहरूको सेवा सुविधा बढाउन अथवा स्तर वृद्धिको प्रयास के कसरी भइरहेको छ? हामी सबै अस्पतालहरूको स्तर वृद्धि गरिरहेछौँ, हामीले त्यो छलफलमा छ, एउटा टिमले त्यसमा काम गरिरहेछ. सेतीलाई 300 बेड, महाकालीलाई 200 बेड र टिकापुरलाई 100 बेड र 50 पहाडका सबै अस्पतालहरू 50 बेडको हुने गरिकन त्यो क्याबिनेटले सैद्धान्तिक सहमति दिइसकेका छ. त्यसलाई त्यसका प्रक्रियाहरू पुरा गर्ने कुरामा हाम्रो एउटा कार्यदललाई कामका लागि हामीले अगाडि बढाएको छौँ. त्योसँगै हामीले यसपालि अस्पताल वर्ष सुधार वर्षका रूपमा पनि यो यसलाई अगाडि बढाएको छौँ. र हामी पहाडका सबै अस्पतालमा अब यो महिनाभित्रै त्यहाँको आइसियु सञ्चालन गर्ने गरिकन हामीले त्यहीँ भएको जनशक्तिलाई एकजना डक्टर, एकजना नर्सिङ स्टाफ, दुईजनालाई 2 महिने आधारभूत आइसियु तालिम
नेपालगञ्ज मेडिकल कलेजसँग सम्झौता गरेर त्यो तालिम दिइसकेका छौँ। त्यसै हुनाले त्यहाँ उहाँहरू तयारी गर्दै हुनुहुन्छ र यो महिनाभरिमा सञ्चालनमा ल्याइसक्ने भनेर हामीले त्यो भनेका छौँ र त्यहाँ त्यो खालको तयारी भइरहेछ। त्योसँगै हामीले यहाँ पनि खास गरिकन सेती प्रादेशिक अस्पतालमा 25 आइसियु भेन्टिलेटर भए 25 पुर्याउँदैछौँ सङ्ख्या, महाकालीमा 15 र टिकापुरमा 15 त अस्ति मैले उद्घाटन गरेर आइसकेँ, तर यहाँ पनि तयारीमा छ र केही दिनमा हामी यो महिनाभित्र त्यो पनि सञ्चालनमा ल्याउँछौँ। त्योसँगै हामीले खास गरिकन यहाँ डायलिसिसको जुन खालको समस्या र कोभिडका बेला सेतीमा मात्रै डायलिसिस हुने, अब त्यो कोभिड र नन कोभिडलाई एउटै चाहिँ मतलब ठाउँमा गर्न गाह्रो चाहिँ मतलब त्यो खालको समस्या रह्यो, त्यसलाई ध्यान दिएर हामीले अब सेतीमा हामी 10 डायलिसिस मसिन थप्दैछौँ, महाकालीमा 5 र टिकापुरमा 3 डायलिसिस मसिन थप्दैछौँ। त्यो मेसिनहरू खरिद भएर पनि आइसक्यो र हामी अहिले त्यहाँ त्यो भौतिक संरचना निर्माणमा चाहिँ लागिरहेछौँ र अब 1.5 महिनाभित्र हामी त्यसलाई पनि व्यवस्थापन गर्छौँ। अर्को हाम्रो अक्सिजन प्लान्ट अब सबै ठाउँ पुगिसकेको अवस्था हो र कहीँ खास गरिकन अरूतिर सबैतिर त्यो सबै चाहिँ मतलब सेटअप पनि भइसकेको अवस्था छ। डोटी र अछाममा त्यो मेसिन त्यो उसको प्लान्टहरू सबै आइसकेको छ, त्यसलाई सेटअप गर्नको लागि केही दिन समय लाग्ने, त्यो पनि 8-10 दिनमा तयार हुन्छ भनेको छ। त्यो लगायत हामीले कोभिडलाई नै ध्यान दिएर तेस्रो भेरिएन्ट आइसकेपछि त्यसलाई व्यवस्थापन गर्न अहिले कोभिडका लागि छुट्टै ढङ्गले महाकालीमा 100 बेड, सेतीमा 100 बेड र टिकापुरमा 50 बेड हामीले छुट्टै चाहिँ मतलब व्यवस्थित गरेका छौँ र त्योसँगै हामी अहिले 2 होल्डिङ सेन्टरहरू छन् त्यहाँ पनि हामीले यता 300 जति र कञ्चनपुरमा पनि 300 जति 600 बेड त्यो तयारी अवस्थामा राख्नका लागि 10-15 दिन अगाडि हामी गएर त्यहाँ उनीहरूलाई निर्देशित पनि गरेका छौँ, मलाई लाग्छ त्यो पनि तयारी होला। त्यसो हुनाले हामी यो वर्ष अस्पतालहरूको स्तर उन्नति गर्ने त्यहाँको चाहिँ सेवालाई व्यवस्थित गर्ने र त्यसलाई वृद्धि गर्ने कुरामा लागिरहेछौँ। हामी तत्कालै मलाई लाग्छ अबको 1-1.5 महिनाभित्र सेतीमा सिटी र एमआरआई मसिन पनि सेटअप गरिसक्छौँ, त्यसको सबै प्रक्रिया पुरा भएर सम्झौता भइसकेको अवस्था हो, तर हामीलाई त्यो त्यहाँको भवन बनाउने उसले निर्माण कम्पनीले अलिकति ढिलाइ गरे हुनाले ढिलो भयो, तर अहिले पछिल्लो बेला उसलाई धेरै ताकेता गरिसकेपछि त्यो पनि एउटा उस तयारी अवस्थामा हामी छौँ। त्यसो हुनाले विगतको तुलनामा अहिले हामीले सबैतिर डक्टरहरू पनि जसो पछिल्लो बेला अलिकति समस्या बैतुडीमा थियो, अस्ति 3 डक्टर पठाइसकेपछि अहिले बैतुडीमा पनि समस्या छैन र सबैतिर अब न्यूनतम चाहिँ मतलब डक्टरदेखि लिएर त्यहाँ आवश्यक जनशक्ति पनि छ, अस्पतालको अन्य सेवालाई पनि हामीले अलिकति व्यवस्थित गर्न खोजिरहेछौँ। अब जहाँसम्म सेतीको सेवाको विषय हो त्यहाँ हामीले एउटा हाम्रो पुरानो लामो समयसम्म स्वास्थ्य क्षेत्रमा रहेको सेतीमै मेस भएर काम गरेको डाक्टर सुभेश दास कास्तेलाई यसको जुन खालको अहिलेको जति त्यहाँ जनशक्ति छ त्यसको भौतिक संरचना छ त्यसैमा अलिकति सेवालाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि उहाँले अध्ययन गर्नु भएको छ। केही दिनमा प्रतिवेदन आइसकेपछि त्यसको व्यवस्थापनलाई त्यसरी अगाडि बढाउँछौँ। त्योसँगै हामीले विस्तारित स्वास्थ्य सेवा भनेर त्यो पनि हामी तयारी गर्दैछौँ र हामी अलिक चाँडै चाहिँ मतलब त्यसलाई सुरु गर्छौँ भनेको थियो, तर त्यो प्रतिवेदन आउन ढिलो भयो र प्रतिवेदन आइसकेको छ र हामी साँझ बिहान पनि त्यहाँ सेवा दिने गरिकन हामी त्यो तयारीमा हामी छौँ। र त्योसँगै हामीले यसपालि फेरि सुदूरपश्चिमले 2-3 कुरा नयाँ ढङ्गले सुरु गर्न खोजिरहेछौँ। एउटा हामीले टेलिमेडिसिन सेवा सुरु गर्छौँ, त्यसो हुँदाखेरि इन्डोरमा पहाडका पनि सबै अस्पतालहरूले कैलाली यो सेती र महाकालीमा रहेको विशेषज्ञको विशेषज्ञ सेवा उपलब्ध गराउन अत्यन्त सजिलो हुन्छ। पहिलोचोटि हामी इन्डोर भनेर सबै अस्पतालहरूलाई जोड्छौँ, त्यस पछाडि दोस्रोचोटि हामी ट्रायलका रूपमा यसैपालि कम्युनिटीसँग पनि त्यसलाई जोड्छौँ र हामी त्यो सेवालाई सुरु गर्न खोजिरहेछौँ। अर्को हामी इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सेवा भनेर हामी सुरु गर्दैछौँ, त्यो सबै हाम्रा
हेल्थका कुराहरू त्यो इलेक्ट्रोनिक माध्यमबाट हुन्छ र जति बेला पनि सजिलोसँग सुदूरपश्चिमभरि जहाँ पनि चाहिँ मान्छेले उपचार गराए पनि अर्को ठाउँमा गएर पनि त्यो सबै रेकर्ड पाउन सक्ने गरिकन त्यो अहिले हामी सेती र महाकालीमा काम सुरु भइसकेको छ. बिस्तारै हामी पहाडतिर पनि व्यवस्थित गर्छौँ. तेस्रो हामी डिजिटल हेल्थ सेवा भनेर पनि हामी सुरु गर्दैछौँ. त्यो कम्युनिटीमा कम्युनिटीको सबै कुराहरूलाई डिजिटल गरेर राख्नका लागि हामीले त्यो पनि तयारी गरिरहेछौँ. र अर्को हामीले अहिले अब खास गरिकन यहाँ जुन खालको विशेषज्ञ डक्टरहरू अलिकति अड्न नसक्ने जुन खालको अवस्था छ त्यसलाई ध्यान दिएर सुदूरपश्चिममा स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान हामी सुरु गर्ने गरिकन त्यसको सैद्धान्तिक सहमतिका लागि अगाडि बढाएको छौँ. त्यो भयो भने हामी एकाडेमिक ढङ्गले पनि स्वास्थ्यमा हामी सुरु गर्छौँ र त्यसले पनि डक्टरहरूलाई प्रोत्साहित गर्ने उनीहरूको चाहिँ मतलब स्तर वृद्धि पनि हुने सबै कुरा हुने भावनाले पनि र सजिलोसँग सरकारी सेवा चाहिँ मतलब खास गरी स्वास्थ्यको शिक्षालाई सजिलोसँग सुदूरपश्चिमका मान्छेले पढ्न पाउने पनि अवसर हुने त्यो कुरालाई पनि हामी सुरु गरिरहेछौँ. यसरी हामी स्वास्थ्यमा केही कुराहरू सुधार गर्न खोजिरहेछौँ र अहिले राष्ट्रिय स्तरमै हेर्दाखेरि सुदूरपश्चिमको जनस्वास्थ्यको पक्ष एकदमै राम्रो छ. हामी राष्ट्रिय स्तरमै दोस्रो तेस्रो स्थानमा छौँ. केहीमा त हामी केही इन्डिकेटरमा त हामी पहिलो पनि छौँ. र अब हामी यो समग्र रूपमा यो जुन अस्पतालको सेवालाई सुदृढ गर्ने कुरा हो त्यसमै हाम्रो सबै ध्यान केन्द्रित भएको छ. तर अब त्यसलाई व्यवस्थापन गर्न केही समय लाग्छ र हामी यसपालि गत वर्षको तुलनामा हामी सुधारमा छौँ भन्ने हामीलाई लागेको छ. मन्त्रीज्यू, प्रदेश सरकारले सबै प्रदेशका सबै 16 निर्वाचन क्षेत्रमा एम्बुलेन्स उपलब्ध गराएको यसअघि नै त कतिपय ठाउँमा चाहिँ एम्बुलेन्सहरूको सेवा पुगेन अथवा बिग्रेर समस्या छ भन्ने कुरा थियो. हजुरले बुझ्नु भएको छ होला यो एम्बुलेन्सहरूलाई चाहिँ सबैतिर सेवाको पहुँच अझ बढाउनका लागि के काम भइरहेको छ? होइन, हामीले त्यो एम्बुलेन्स त्यति बेला आधुनिक थियो तर पनि त्यो एम्बुलेन्स हाम्रो जुन खालको पहाडको सडक छ त्यसलाई मेल खाने गरिकन रहेनछ भन्ने कुरा हामीले महसुस गऱ्यौँ. 2-3 एम्बुलेन्सहरू हामीलाई त्यहाँ फेरि चलाउनै अलिक गाह्रो भइसकेपछि यता पनि पठायौँ. त्यसलाई हामीले अहिले 2 एम्बुलेन्स हाम्रो यो त्रिनगर डोगे बजार जो सीमा नागा छ त्यहाँको हेल्थ डेस्कसँग हामीले राखेका छौँ र एउटा गड्डाचोकी हेल्थ डेस्कमा छ हाम्रो. त्यहाँ पोजिटिभ केस आयो भने त्यसलाई अस्पतालसम्म पुर्याउने त्यो व्यवस्थापन गर्ने गरी पनि राखेका छौँ. अब हामीले अहिले फेरि माथि सङ्घीय सरकारले र स्वास्थ्य मन्त्रालयले सी ग्रेडको ग वर्गको एम्बुलेन्सको भन्सार सुविधा नदिने निर्णय गरेर रहेछ. मैले अस्ति मात्रै मन्त्रीज्यूसँग कुरा गरेँ. हामीलाई पहाडमा यो ख वर्गको अलिकति गाह्रो भयो. त्यहाँ चाहिँ मतलब बाटो सानो हुन्छ, त्यहाँ चल्नै गाह्रो हुने भयो. त्यसो हुनाले हामीलाई केही अहिलेलाई हामी कति हुन्छ हामी चाहिँ आवश्यक सङ्ख्या तोक्छौँ. एकचोटिलाई भन्सार सुविधा दिनु पऱ्यो भनेर मैले अनुरोध गराएको छु. उहाँले हुन्छ त्यस विषयमा छलफल गरौँला भन्नुभएको छ. र अहिले त्यहाँ चाहिँ मतलब ग वर्गको एम्बुलेन्स पठाउनु जरुरी छ, त्यसमा हामी छलफलमा छौँ. हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ मन्त्रीज्यू. अब अन्त्यमा पछिल्लो समयमा अब खास गरी कोभिडबाटै धेरै नागरिकहरूले सचेत रहनुपर्ने अवस्था अझै देखिएको छ. यो बेलामा अब भारतबाट आउने जाने हाम्रा धेरै नाकाहरू छन् होइन, त्यो हिसाबले चाहिँ कस्तो पूर्व तयारीहरू चाहिँ अपनाइएको छ भने हामीले यो अलिक पहिले हामीले मान गरेर खोपलाई बल गर्ने र यहाँ 100% खोप दिने भनेर हामीले छलफल अगाडि बढायौँ. हामीले यसपालिको बजेटमा पनि आवश्यक पर्दा हामीले खोप किन्छौँ भन्ने सोचका साथ बजेट हामीले अगाडि बढाइदियौँ. पछिल्लो बेला अहिलेको मन्त्री आइसकेपछि उहाँसँग छलफल गऱ्यौँ. उहाँले किन्न पर्दैन, म व्यवस्थापन गर्छु भन्नुभयो. र खास गरी उहाँलाई हामीले के भन्यौँ भने सुदूरपश्चिम त्यसै पनि पछाडि परेको जिल्ला प्रदेश, त्यसमा पनि अहिले जो 2 ठुला सीमा नाकाहरू छन् जहाँबाट लाखौँ मान्छेहरू भारत आवत जावत गर्छन् त्यसको त्यो खालको चाहिँ मतलब जोखिम हामीले ल्याएछौँ. त्यसो हुँदाखेरि हामीले पर्याप्त खोप दिनुपर्छ भन्यो. उहाँहरूले त्यसमा सहमति गर्नुभयो र हामीले 100% खोप लाउने 18 वर्षभन्दा माथिकालाई सबैलाई खोप लाउने अभियान अघिल्लो महिनाको मसान्तसम्म सक्ने गरिकन अगाडि बढायौँ. र त्यस अहिले हामी 12-17 खोप दिइरहेछौँ र खोप प्रभावकारी ढङ्गले खोप अगाडि पनि बढाएको छ. तर हाम्रो समस्या के रहेछ भने डङ्गाधुराकै एउटा मलाई अहिले भर्खरै डङ्गाधुराको स्वास्थ्य प्रमुखले भन्नुभएको थियो, एउटा गाउँपालिकाको
को टार्गेट हिजो को जनसंख्या अनुसार 10,000 रहे तर त्यहाँ घर दैलो गर्दा पनि 4,600 मात्र मान्छे भेटियो मान्छे नै यताउता च्यामल बोल्दा छन् हाम्रो धेरै मान्छेहरू अब सिजनल च्यामल भारततिर जाने त्यहाँ काम गर्ने हुन्छ त्यसले यसो हेर्दाखेरि हाम्रो टार्गेट मिट गर्ने धेरै गाह्रो भइरहेछ तर पनि हामी अहिले अभियानकै रूपमा सबैलाई खोप दिने गरी लागिरहेछौँ हामीले सीमा नाकामा पनि दुईवटा डेस्क हेल्थ डेस्कहरू छन् त्यो एन्टिजेन पनि चेक गर्छौँ त्यस पछाडि हामी हेर्छौँ खोप नलाएर आएका मान्छेलाई पहिलो खोप लाएछ भने उसलाई कुन उसको पहिलो खोप हो त्यही अनुसारको दोस्रो खोप दिन्छौँ पहिलो खोप पनि लाएको छैन भने उसलाई खोप लाएरै पठाउने गरेका छौँ अहिले हामीले यहाँको बस पार्कदेखि लिएर धेरै ठाउँमा जहाँ मान्छेको चाहिँ बढी च्यामल उ हुन्छ त्यहाँ खोप केन्द्र राखेर हामी खोप लाको अभियानै सञ्चालन गरिरहेको अवस्था हो त्यसो हुनाले हामी त्यो जोखिमसँग अब जसो हाम्रो अहिले दिल्लीमा बढ्ता प्रभाव देखिया छ उत्तराखण्डले पनि हिजोदेखि राति कर्फ्यू सुरु गर्यो भन्ने कुरा आएछ त्यसलाई ध्यान दिएर हामीले त्यहाँ हेल्थ डेस्कमा हामी अत्यन्त च्यामल मान्छेको सबै कुराहरू खास गरिकन कोरोना टेस्ट गर्ने उनीहरूलाई चेक गरेर मात्रै आउने र पोजिटिभ भयो भने त्यसलाई सिधै अस्पतालमा राख्ने र त्यसको पनि स्वाब परीक्षणका लागि केन्द्रीय ल्याबमा पठाउने गरिकन हामी तयारीमा छौँ हामीले उनीहरूलाई अहिले झन्नै हामी 2,000 मान्छेलाई राख्न सक्ने 2,000-2,500 मान्छेलाई उपचारै गरेर राख्न सक्ने क्षमता व्यवस्थित गरेका छौँ हामी त्यो अनुसार जान खोजिरहेछौँ तर पनि अब समग्रमा फेरि सङ्घीय सरकारले पनि एउटा नीति बनाउला र त्यो नीतिसँगै हामी छलफल गरेर अगाडि बढ्छौँ हुन्छ मन्त्रीज्यू समय दिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो धन्यवाद धन्यवाद दर्शकबिन आजलाई कार्यक्रम यति नै भोलि नयाँ विषयवस्तुका साथ हामी फेरि उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा हुन्छौँ नमस्कार